क्षुधा सर्वस्य नाशय तृष्णा पापस्य कारणम। क्षुधात्रय विनाशय बुद्धिर्मार्ग प्रकृतित। अर्थात भोकले सबै कुरा बिगार्न सक्छ। तृष्णा अथवा अतृप्त इच्छा पापको कारण हो। यी भोग तृष्णा नष्ट गर्ने उपाय बुद्धिको मार्ग यानी सम्यक विचार हो। नित्यमेव हितं व्यक्ति हितं कर्म च पश्यति। हितं न कुर्वतो नाथ श्रेयोलोकेन विन्दति। अर्थात बुद्धिमान व्यक्ति सधैँ हितका कुरा बोल्छन् र हितकारी कर्म गर्छन्। देख्छन् जो हित कर्म गर्दैन उहाँले संसारमा श्रेष्ठ फल पाउँदैन। यस्य चित्तं हि दुष्टं स्यात्तस्य नास्ति परम सुखम। हितं न पश्यते मूढौ दुष्ट बुद्धिर्विनश्यति। अर्थात जसको चित्त दुष्ट छ त्यसलाई परम सुख प्राप्त हुँदैन। मूर्ख मानिस हित हेतु कुरा देख्दैन र दुष्ट बुद्धि अन्ततः नष्ट हुन्छ। अत्यन्तं हीन सेवित दुष्ट दुष्टस्य कारणम। दुष्टेन सह वासो हि पापानम नाश कारणम। अर्थात दुष्टसँग अत्याधिक सङ्गत कुनै हालतमा गर्नु हुँदैन, किनकि दुष्टसँग बसाई सङ्गत पाप वृद्धि गर्ने प्रमुख कारण हो। नित्यं धर्म समाश्रित्य लोके वर्तेत पण्डित। धर्मेणैव हि नश्यन्ति दोषा मनसि संस्थिता। अर्थात पण्डित अथवा विवेकी मानिसले सधैँ धर्मलाई समातेर संसारमा बस्नुपर्छ। धर्मकै कारण मनमा भएका दोषहरू नष्ट हुन्छन्। लोके सुखनम विद्येत दुःखम नास्ति च कस्यचित्। सुख दुःखे हि नित्यम सत्यम वृत्य धर्मेण भाजिते। अर्थात संसारमा स्थायी सुख कसैलाई उपलब्ध हुँदैन र स्थायी दुःख पनि कसैलाई हुँदैन। सुख दुःख दुवै बदलिरहन्छन्। धर्मयुक्त जीवन मार्गले मात्र यी परिवर्तनहरू सहिन योग्य हुन्छन्। कर्तव्यम न परिज्य कार्य नैव विहाय च। कर्तव्य हि मनुष्यणम श्रेय सर्वत्र लक्ष्यते। अर्थात कर्तव्य कहिल्यै छोड्नु हुँदैन। आफ्नो कार्यबाट पछि हट्न हुँदैन। कर्तव्य पालन गर्ने मानिसले जहाँ पनि श्रेष्ठता प्राप्त गर्दछ। धैर्य सर्वत्र कर्तव्यम धैर्य सर्वत्र शोभनम। अधैर्य सर्वनाशय धैर्य सर्वार्थ साधनम। अर्थात धैर्य सधैँ सबै ठाउँमा आवश्यक छ र धैर्य सबै ठाउँमा सुशोभित हुन्छ। अधैर्यले सबै नष्ट हुन्छ र धैर्यले सबै लक्ष्य पुरा हुन्छ। कर्मण जायते पुण्यम कर्मण जायते यश। कर्मण जायते सौख्यम कर्मण मोक्ष मनश्रुते। अर्थात कर्मबाटै पुण्य उत्पन्न हुन्छ, कर्मबाटै यश उत्पन्न हुन्छ, कर्मबाटै सुख मिल्छ र कर्मबाटै मोक्ष प्राप्त पनि हुन्छ। भवतु सर्वमङ्गलम्।